दर्शकवृन्द नमस्कार। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। समाचार एकदमै महत्त्वपूर्ण छन्, सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सनुहोला। तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनुहोला। अब हेर्नुहोस् पुरा समाचार। यही वैशाख 10 गते हुने उपनिर्वाचनको प्रचार प्रसार गहराति 12 बजेदेखि निषेध गरिएको छ। उपनिर्वाचन सकिएर मतदान केन्द्र बन्द नहुन्जेलसम्म प्रचार प्रसार निषेध गरिएको निर्वाचन आयोगले जनाएको छ। वैशाख 10 गते आइतबार 12 क्षेत्र नम्बर 2 चितवन क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1 उपनिर्वाचन हुँदैछ। मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिनसम्म मौन अवधि मानिन्छ। निर्वाचनलाई स्वच्छ स्वतन्त्र निष्पक्ष विश्वसनीय पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न मौन अवधि लागू गरिएको निर्वाचन आयोगले जनाएको छ। मौन अवधिमा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न पाइँदैन। निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल अन्तर्क्रिया सभा सम्मेलन कार्यशाला गोष्ठी आदि गर्न तथा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न मत माग्न एसएमएस फेसबुक फाइबर जस्ता विद्युतीय माध्यम तथा सामाजिक सञ्जालबाट मत माग्न निषेध गरिएको निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिए। साथै निर्वाचन आचार संहिता विपरीत वक्तव्य दिने, प्रेस विज्ञप्ति निकाल्ने, प्रकाशन तथा प्रसारण गर्न, सञ्चार माध्यमबाट जित वा हारको पूर्वानुमानका सामग्री प्रसार जस्ता कारण नगर्न नगराउन आयोगले सम्बन्धित पक्षलाई आग्रह गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी तनहुँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको समयमा आचार संहिता उल्लङ्घन गरेको भन्दै कारवाहीको माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला उपसंयोजक सूर्यमणि पौडेलले प्रचण्डले निर्वाचन आचार संहिता उल्लङ्घन गरेकाले कारवाहीको दायरामा ल्याउन माग गर्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा ध्यान आकर्षण पत्र बुझाएको छ। गठबन्धनका उम्मेद्वार गोविन्द भट्टराईको प्रचार प्रसार र समर्थनका लागि प्रधानमन्त्री प्रचण्ड नेपाली सेनाको हेलिकप्टर प्रयोग गरी वैशाख 6 गते तनहुँको बन्दीपुर डुम्रे बजारमा भएको चुनावी सभामा सम्बोधन गर्न आएका थिए। सम्बोधनका क्रममा उनले गठबन्धनका उम्मेद्वारलाई जिताएर पठाएमा नेताहरूलाई मन्त्री प्रदेश मन्त्री मुख्यमन्त्री बनाउने आश्वासन दिए। आम मतदातालाई अनुचित प्रभाव पारेको राष्ट्रिय स्वतन्त्र पार्टीको ध्यानाकर्षण पत्रमा उल्लेख छ। प्रधानमन्त्रीको उक्त कार्य निर्वाचन सम्बन्धी कसुर भएकाले सत्य तथ्य छानबिन गरी निर्वाचन आचार संहिता 2079 दफा 3 विपरीत भएकाले निर्वाचन कसुर तथा सजाय एन 2073 तथा निर्वाचन कसुर तथा सजाय निर्देशिका 2079 बमोजिम कारवाही हुनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको माग छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सिसिटिभी जडान र सञ्चालन गर्न काठमाडौँ महानगरपालिकाले नेपाल प्रहरीलाई 6 करोड रुपियाँ दिने भएको छ। सहरको शान्ति सुरक्षा, अपराध नियन्त्रण, दुर्घटना फोहोर मैला व्यवस्थापन, फुटपाथ अतिक्रमण, प्रदूषण, सार्वजनिक सम्पत्तिको उपयोग जस्ता सहरी सुशासन र महानगरपालिकाको कार्य सम्पादनलाई सूचना प्रविधि प्रणालीमा आबद्ध गराउन सिसिटिभी जडानमा सहयोग गरेको महानगरपालिकाले जनाएको छ। बिहिबार महानगरपालिकाका प्रमुख बालेन शाहको रोहबरमा प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारी र काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रहरी अतिरिक्त महानिरीक्षक श्यामलाल गेवाली बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। काठमाडौँ महानगरपालिकाले दिने रकम मध्ये 50% अर्थात् 3 करोड रुपियाँ आउँदो 15 दिनभित्र र बाँकी रकम खरिद सम्झौता बमोजिम कार्य सम्पादन भएपछि भुक्तानी दिइनेछ। सम्झौतापछि महानगरका प्रमुख शाहले सहरी व्यवस्थापनसँग सम्बन्धित अवस्था हेर्न महानगरभित्रै पनि सिसिटिभी निगरानी कक्ष स्थापना गर्नुपर्नेमा जोड दिएका छन्। सहरलाई व्यवस्थापन गर्ने र सार्वजनिक सरकार जस्ता विषयमा नेपाल प्रहरीसँग सहकार्य जारी छ, यो नियमित हुनेछ। मेयर शाहले भने महानगरका अनुसार सम्झौता पत्रमा गरिएको कामहरू गृह मन्त्रालयबाट जारी भएको सिसिटिभी जडान तथा सञ्चालन सम्बन्धी कार्यविधि अनुसार हुनेछ। सूचना प्रविधि विभागका प्रमुख नमराज ढकालका अनुसार यसअघि 2075 फागुन 15 गतेको सम्झौता अनुसार महानगरले प्रहरलाई 3 करोड रुपियाँ उपलब्ध गराएको थियो। त्यस सम्झौता बमोजिम जडान गरिएका 165 सिसिटिभी क्यामेरा मध्ये अहिले 158 चालु अवस्थामा छन्। उपत्यका प्रहरी कार्यालय रानी पोखरीका अनुसार उपत्यकामा भएका 3231 सिसिटिभी क्यामेरा मध्ये 1051 दृश्य कन्ट्रोल रुमबाट निगरानी हुन्छ।
नेकपा एमालेका सचिव योगेश भट्टराईले चुनाव अघि गठबन्धन गर्नेको संस्कृतिको अन्त्य गर्नुपर्ने बताएका छन्। बिहिबार प्रेस चौतारी तनहुँले गरेको कार्यक्रममा उनले नेपालको राजनीतिमा गठबन्धनको संस्कृति उपयोग नदेखिएको बताएका छन्। यो गठबन्धनको संस्कृतिले झन ठूलो अन्यल पैदा गरेको छ, यसले सरकार बनाउन सकेको छैन, स्थायी हुन सकेको छैन, जनतामा कुनै आशा भरोसा यसले पैदा गर्न सकेको छैन। उनले भने चुनावको बेला गर्ने गठबन्धनको अन्त्य गर्नुपर्छ, यो निर्वाचन गठबन्धनको अन्त्य गर्नुपर्छ, जुन पार्टीको क्षमता दक्षता छ त्यो पार्टी अगाडि आउनुपर्छ। सचिव भट्टराईले उपनिर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा जाने बताएका छन्। घण्टी पनि सरकारमै सामेल हुन्छ, चुनावको समयमा बाहिर बसेको जस्तो गरेका हुन्, तर चुनावपछि यिनी पनि सरकारमा जाने छन् उनले भने। सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङले वडा अध्यक्षहरूको फेरि राजीनामा माग गरेका छन्। पटक पटक कार्यपालिका बैठक बहिष्कार गरेपछि मेयर राईले वडा अध्यक्षहरूको राजीनामा मागेका हुन्। यसअघि पुस एकमा पनि मेयर साम्पाङले कार्यपालिका सहित वडा अध्यक्षहरूको राजीनामा मागेका थिए। कसैले म बैठक बस्दिन भन्न पाइँदैन, त्यसैले कर्तव्य पूरा नगरेको र जनताको काम गर्न असक्षम भएको घोषणा गर्दै बैठक बहिष्कार गर्ने जति सबैले नैतिकताको आधारमा तुरुन्तै राजीनामा दिएर बाटो प्रशस्त बनाई आम धरानवासी जनता र लोकतन्त्रलाई सहयोग गर्न अनुरोध छ। मेयर साम्पाङले जारी गरेको विज्ञप्तिमा भनिएको छ, वडाहरूमा के कस्ता योजना कार्यक्रम सम्पन्न भए भन्ने जानकारी मागेको कुरालाई असहमति राखिरहनु पर्ने कुनै कारण नभएको भन्दै मेयर साम्पाङले वडाहरूमा के कस्ता के कति काम भएका छन् तुरुन्त सार्वजनिक गर्न वडा अध्यक्षहरूलाई निर्देशन समेत दिएका छन्। गायक प्रकाश सपुतको नयाँ गीत सकम्बरीले 7 दिनमै 1 करोडभन्दा बढी पटक हेरिने नेपाली गीतको युट्युब रेकर्ड राखेको छ। यो गीतलाई अपराह 4 बजेसम्म 1,90,000 पटक हेरिएको छ। चर्चा र विवादको कारण यो गीतको भ्युज वास्तै वृद्धि भएको हो। यसअघि कुनै पनि नेपाली गीतले 7 दिनभित्र यो उपलब्धि पाउन सकेका थिएनन्। रोचक कुरा के छ भने सपुतको यो गीत रिलिज भएकै दिनदेखि युट्युबको नेपाल ट्रेन्डिङको शीर्ष स्थानमा छ। ट्रेन्ड हेर्दा यो गीतको भ्युज अझै पनि बन्ने देखिएको छ। टिकटकमा भाइरल बन्नु र सामाजिक सञ्जालमा समेत यसबारे निकै बहस हुनुले गीतका दर्शकले चासो देखिएको हो। सपुतकी शब्द संगीत र सुर रहेको यो गीतले बिम्बप्रक रूपमा कला क्षेत्रमा शङ्कररत युवतीले भोग्नु परेको बाध्यता र कठिनाईलाई चित्रण गरेको छ। गीतकी मोडल कुसुम शर्मा पनि अहिले चर्चामा छिन्। गीतमा प्रकाशसँगै वर्ता गन्धर्वको पनि स्वर छ, सुदीप सागरको संगीत संयोजन छ। भिडियोमा अभिनेता सुनिल थापाको समेत अभिनय छ। प्रकाशको अघिल्लो गीत पीरले पनि रिलिजको 8 दिनमा 1 करोड भ्युज प्राप्त गरेको थियो। त्यसअघि छिटो भ्युज करोड प्राप्त गर्नेमा विष्णु माझीले गाएको चरी जेलैमाले 12 दिनमा उक्त रेकर्ड राखेको थियो। कर्णाली प्रदेश सरकारमा नेपाली काङ्ग्रेस पनि सहभागी भएको छ। मुख्यमन्त्री राजकुमार शर्माले नेपाली काङ्ग्रेसका 3 जनालाई मन्त्री नियुक्त गरेका छन्। काङ्ग्रेसबाट आर्थिक मामिला तथा योजना मन्त्रीमा देवराज सिंह, सामाजिक विकास मन्त्रीमा खड्गराज पोखरेल, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा कृष्ण कुमार बिसी नियुक्त भएका छन्। उनीहरूलाई प्रदेश प्रमुख तिलक परियारले बिहिबार शपथ ग्रहण गराएका हुन्। यसअघि भौतिक पूर्वाधार राज्यमन्त्री बनेकी माओवादीकी उर्मिला विश्वकर्माले जल स्रोत तथा ऊर्जा विकास मन्त्रीको रूपमा शपथ लिएकी छन्। यसअघि बुधबार दिउँसो 3 बजे मन्त्रीको शपथ समय तोकिए पनि शपथ हुन सकेको थिएन। काङ्ग्रेसभित्रको विवादका कारण काङ्ग्रेसको केन्द्रीय नेतृत्वको दबावमा मुख्यमन्त्री राजकुमार शर्माले नियुक्ति रोकेका थिए। भारतको नयाँ दिल्लीमा उपचाररत राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्थामा सुधार हुँदै गएको छ। पौडेलको उपचारमा संलग्न डाक्टरले बिहिबार उहाँको स्वास्थ्य अवस्थामा सुधार हुँदै गएको जानकारी दिनुभयो। नयाँ दिल्लीमा रहेको नेपाली दूतावासले जनाएको छ। नयाँ दिल्लीमा रहेको अखिल भारतीय आयुर्विज्ञान संस्थानमा राष्ट्रपति पौडेलको उपचार भइरहेको छ। उहाँ उपचारका लागि बुधबार नयाँ दिल्ली जानुभएको हो। नेपालमा उपचार गराउँदा उल्लेख्य सुधार नभएको भन्दै परिवारका सदस्य र डाक्टरले थप उपचारका लागि भारत लैजान सुझाव दिएसँगै पौडेललाई भारत लगिएको हो। राष्ट्रपति पौडेलको छातीमा संक्रमण देखिएको थियो। राष्ट्रपति पौडेलसँग निजी चिकित्सक डाक्टर निरज बम, परिवारका सदस्य र 7 जना डाक्टरको टोली छ।
सरकारले मिटर ब्याज पीडितलाई न्याय दिने प्रक्रिया सुरु गरिसकेको भन्दै आन्दोलन फिर्ता लिन आग्रह गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न बिहिबार आयोजित पत्रकार सम्मेलनमा सरकारकी प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आन्दोलन फिर्ता लिएर सरकारलाई सहयोग गर्न आग्रह गर्नुभएको छ। मिटर ब्याज पीडितलाई न्याय दिन सरकारले कदम चालिसकेको छ। उहाँले भन्नुभयो, उजुरी दिएर सरकारलाई सहयोग गरिदिनुहोला। सरकारले लिएको अग्रतालाई निरुत्साहित पार्ने गरी आन्दोलन नगर्न पनि मन्त्री शर्माले आग्रह गर्नुभयो। मिटर ब्याज सम्बन्धी समस्या समाधान गर्न सरकारले कानून निर्माणको प्रक्रिया अगाडि बढाएको जानकारी दिँदै उहाँले त्यो समस्या समाधान गर्न उच्च स्तरीय आयोग बनाइएको बताउनुभयो। जाजरकोट र रुकुम जोड्ने निर्माणाधीन बिली ब्रिज भाँचिँदा ज्यान गुमाउने दुईजना कामदारको परिचय खुलेको छ। रुकुम पश्चिमको 8 बिस्कुट नगरपालिका 4 र जाजरकोट तल्लो बगर जोड्ने भेरी नदीमा बन्दै गरेको बिली ब्रिज भाँचिँदा भारतीय कामदार धर्मेन्द्र गौतम र पुरुषोत्तम प्रशान्तको ज्यान गएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी नायक उपरीक्षक डिएसपी सन्तोष रोकाले जानकारी दिनुभयो। उहाँका अनुसार घटनामा अरू 6 घाइते भएका छन्। घाइते गोरखनाथ, सञ्जय गौतम, सोनी चमार, मैकु गौतम, प्रशान्त राजकुमार र राजकुमार हरजन चमारको नलगाड नगर अस्पतालमा उपचार भइरहेको छ। उनीहरू निर्माण कार्यमा संलग्न भारतीय कामदार रहेका प्रहरीले जनाएको छ। यस्तै बेली ब्रिज निर्माणमा संलग्न नवलपरासीका नीरज कुमार चौधरीको भने सकुशल उद्धार भएको प्रहरीले जनाएको छ। जाजरकोटको नलगाड नगरपालिका वडा नम्बर 12 तल्लो ठुला बगरमा बन्दै गरेको बेली ब्रिज भाँचिएको हो। घटनास्थल जाजरकोट डोल्पा सडक भेरी करिडोरमा पर्छ। हिम शिखर खड्का जेभीले 3,84,00,000 रुपियाँमा बेली ब्रिज बनाइराखेको छ। निर्माण व्यवसायी बुद्धिबहादुर खत्रीका अनुसार बेली ब्रिज निर्माणको अन्तिम चरणमा थियो र सङ्घीय सरकारलाई बेली ब्रिज हस्तान्तरण गर्ने तयारी भइरहेको थियो।